कि 1976 मा चाहिँ जब रामनवमीको अवस्थामा एउटा फेस्टिभलमा चाहिँ तपाईँको वृन्दावनमा श्रील प्रभुपादजीले आफ्नो एकदमै बिजी स्केड्युल हुन्छ, उहाँले चाहिँ भनौँ न विविध कार्यक्रमहरू हुन्छ, उहाँले बिहानदेखिबाट चाहिँ उहाँले श्रीमद् भागवतम बोल्नुहुन्छ हैन। त्यस पछाडि जो पनि गेस्टहरू आउँछन् उहाँहरूलाई भन्नुहुन्छ कि यो चाहिँ जस्तो कि कृष्णको यो चाहिँ के हो त भन्दाखेरि एपियरेन्स प्लेस हो, यहाँ भगवान् श्री कृष्ण प्राकट्य हुनुभयो। त्यसै गरेर जुन यो श्रीमद् भागवतम छ यो पनि तपाईँको चाहिँ भगवान् श्री कृष्णकै एउटा चाहिँ म्यानिफेस्टेसन हो भनेर उहाँले बताउनुहुन्छ। त्यस पछाडि श्रील प्रभुपादजी मथुरा जानुहुन्छ, मथुरामा 20,000 जना चाहिँ व्यक्तिहरू भक्तहरू त्यहाँ चाहिँ उपस्थित रहेका हुन्छन्। श्रील प्रभुपादजीले फोल्डेड ह्यान्ड सहित भन्नुहुन्छ डिसाइपललाई, प्लिज फर्गिभ मी, आई हेभ टु स्पिक इन हिन्दी, म चाहिँ हिन्दीमा बोल्नु पर्यो, मलाई माफ गर भनेर चाहिँ आफ्नो शिष्यहरूलाई भन्नुहुन्छ। र त्यस पछाडि पनि उहाँले चाहिँ श्रीमद् भागवतम उहाँले लेक्चर दिनुहुन्छ। त्यस पछाडि जब त्यो कार्यक्रम सकियो, रात पर्छ, रातको 11 बज्न पुग्छ। त्यस पछाडि एकजना भक्त चाहिँ उहाँ चाहिँ सुत्न सक्नुहुन्न, किनभने उहाँले जलेबी अथवा त्यस्तै केही खानुभएको हुन्छ र उहाँलाई चाहिँ पेट दुख्छ। र पेट दुखिसके पछाडि उहाँले चाहिँ के गर्नुहुन्छ त बाथरुम जाने आउने मात्र भइरहेको हुन्छ। त्यस पछाडि अब के गरौँ त भन्दाखेरि उहाँले म अब च्यान्टिङ गर्छु भनेर चाहिँ उहाँले बिट्स लिएर तपाईँको जप गर्न लाउनुहुन्छ। जप गर्दाखेरि रातिको 2 बजेको हुन्छ डियर डिभोटिज। र त्यो 2 बजे पनि श्रील प्रभुपाद रुम अथवा श्रील प्रभुपाद लाइट वाज अन एन्ड प्रभुपाद वाज अप। प्रभुपाद उहाँ जाग्नुभएको थियो, प्रभुपादजीको कोठामा बत्ती थियो। त्यस पछाडि त्यो भक्तले बाहिर गएर चाहिँ चेक गर्नुहुन्छ, बाहिर गएर चियार्नुहुन्छ के गर्नुभएको छ प्रभुपाद भनेर। सो त्यस्तो अवस्थामा उहाँले देख्नुहुन्छ कि श्रील प्रभुपादजीले डिक्टेट गरिरहनुहुन्छ र भन्नुहुन्छ विश्वनाथ चक्रवर्ती, श्रील विश्वनाथ चक्रवर्ती ठाकुर मेन्सन्स भनेर चाहिँ यसरी चाहिँ उहाँले त्यो चाहिँ डिक्टेट गरिराख्नुहुन्छ। श्रील प्रभुपादजी हेर्नुहोस्, वी मे नट फाइन्ड टु रिड श्रीमद् भागवतम एट डे, बट श्रील प्रभुपाद टुक टाइम टु फाइन्ड एट नाइट to read Srimad Bhagavatam, to translate Srimad Bhagavatam. हेर्नुहोस् त, ल भन्नुहोस् त। सो अनि त्यस पछाडि श्रील प्रभुपादजीले त्यो डिक्टाफोनलाई साइडमा राखेर फेरि 20 मिनटसम्म हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे भनेर चाहिँ उहाँले के गर्नुहुन्थ्यो त जप गर्नुहुन्थ्यो। त्यस पछाडि त्यहाँ सर्भेन्ट आएर उहाँको सर्भेन्ट आएर सोध्नुहुन्छ प्रभुपादजीलाई, प्रभुपाद किन तपाईँले यसरी डिक्टाफोन छोड्नुभयो भनेर सोद्धाखेरि प्रभुपादजीले भन्नुहुन्छ नथिङ, आई एम च्यान्टिङ फर इन्सपिरेसन, दिज पर्पट्स आर गोइङ टु बी द टर्च लाइट फर थाउजन्ड्स अफ इयर्स, सो आई वान्ट टु मेक श्योर every word in Srimad Bhagavatam is perfectly dictated. त्यस पछाडि जुन भक्त बाहिर बस्नु भएको हुन्छ उहाँ चाहिँ एकदमै खुसी लाग्छ, ओहो माई गुरु महाराज is prioritizing, is giving Srimad Bhagavatam like this. Oh my God, how could Srila Prabhupada do like this? Amazing, Hare Krishna भनेर चाहिँ उहाँ चाहिँ भावमा हुनुहुन्छ। सो त्यो एक्सटेसी आइसके पछाडि उहाँले चाहिँ जब हरे कृष्ण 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 हरे हरे भन्नुहुन्छ, त्यस पछाडि प्रभुपादजीले त्यो बाहिर कोही बोले जस्तो लाग्छ र त्यस पछाडि त्यो सर्भेन्ट आएर त्यो भक्तलाई भन्नुहुन्छ होल टेम्पल इज देयर फर च्यान्टिङ एन्ड यु आर हियर, तपाईँ यहाँ आएर जप गर्ने हो, तपाईँको टेम्पल एरिया जता पनि तपाईँले जप गर्न सक्नुहुन्थ्यो, यहाँ आएर जप गर्ने हो भन्नुहुन्छ। त्यस पछाडि त्यो भक्त त्यहाँबाट जानुहुन्छ। त्यस पछाडि त्यो भक्तले चाहिँ पछि श्रील प्रभुपादजीको गुणगान गर्नुहुन्छ। कसरी गर्नुहुन्छ त भन्दाखेरि श्रील प्रभुपादजी प्रायोरिटाइज श्रीमद् भागवतम अल डे एन्ड नाइट। उहाँले श्रीमद् भागवतमलाई तपाईँको चाहिँ त्यसरी चाहिँ अध्ययन गर्नुहुन्थ्यो। त्यसरी चाहिँ श्रील प्रभुपादजीले हामीलाई श्रीमद् भागवतम दिनुभयो भने हामी चाहिँ कति पढिरहेका छौँ, प्रभुपादजीका पुस्तकहरू हामीले कति पढिरहेका छौँ। Dear devotees, we should think and we should work on it. We should read Srimad Bhagavatam, we should relish Srimad Bhagavatam, and we should try giving Srimad Bhagavatam to other. यो श्रीमद् भागवतम हामीले चाहिँ यो बुक डिस्ट्रिब्युसनमा भगवद्गीता श्रीमद् भागवतम हामीले डिस्ट्रिब्युट गर्नुपर्छ।